सरकारले बिहेवारी 20 वर्ष पारी भन्ने नारा लामो समयदेखि लगाउँदै आएको छ। बाल विवाह न्यूनीकरणका लागि मोटो रकम खर्चेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको भए पनि आदिवासी, जनजाति, विपन्न तथा दलित समुदायमा भने अहिलेसम्म पनि बाल विवाहको समस्या हट्न सकेको छैन। नवलपुरको कावासुती नगरपालिका 15 को शेरगंजमा रहेको मुसहर बस्ती एउटा उदाहरण मात्रै हो। कोही रहरमा त कोही बाध्यतामा परेर सानैमा बिहे गर्छन्। घरमा धेरै मान्छे थियो, परिवार पनि धेरै, अनि त्यही भएर दुःख पाएर बिहे गरेको, पढाउने नपढाउने बाबा। कल्पना जस्तै कृष्ण कुमारी मुसहरले 9 कक्षा पढ्दा पढ्दै 18 वर्षमा विवाह गरिन्। मुसहर समुदायका बालबालिकाहरूले आफ्नै इच्छा अनुसार विवाह गरे पनि त्यसपछि उनीहरूको जीवन भने अत्यन्तै कष्टपूर्ण हुने गरेको छ। बाबुआमाले राम्रोसँग पढाउन नसकेपछि छोरीहरू सानै उमेरमा आफै विवाह गरेर जाने गरेको उनीहरू स्वीकार गर्छन्। पढेको भए त अलिअलि जागिर पनि पाइन्थ्यो, अब पढेन, पढ्दा पढ्दै बिहा गरेन, अहिले पछुतो लाग्छ। कल्पना र कृष्ण कुमारी प्रतिनिधि पात्र मात्रै हुन्। यो समुदायमा अझै 95% बालविवाह हुने गरेको मुसहर समुदायका अगुवा सन्त बहादुर माझीले बताउनुभयो। नदीमा माछा मारेर जीविका चलाउने पुर्ख्यौली पेसामा अझै निर्भर रहेको मुसहर समुदायमा चेतनाको कमी देखिन्छ। शिक्षाको उहाँहरूसँग कमी र तपाईँको अब आर्थिक रूपमा तपाईँको सस्टेन बनाउने हिसाबले, लाइभलीको हिसाबले कार्यक्रमहरू अगाडि बढाउने हिसाबले यो कार्यक्रम पनि तपाईँको यो भन्दा अगाडि धेरै कार्यक्रमहरू छ। 85 घर दूरी भएको यस शेरगंजमा 337 माझी मुसहर समुदायको बसोबास छ। यस्तै कावासुती नगरपालिकाको वडा नम्बर 7, 11, 12, 13 र 15 वडामा पनि यो समुदायको बसोबास रहेको छ। चेतनाको कमीका कारण पुर्ख्यौली पेसामा मात्रै निर्भर यिनीहरू अझै न्यून आर्थिक अवस्थाबाट माथि उठ्न सकेका छैनन् भने बालविवाहमा पनि कमी आउन सकेको छैन। नवलपुरबाट धनु भुसालको रिपोर्ट।